आज हामी यो निकै लामो समयको अन्तरालपछि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको कार्यालयमा भइरहेको यो कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, त्यसैगरी कार्यक्रमका विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य अकल तामाङज्यू लगायत ड्यासमा आसीन हुनुभएका सम्पूर्ण केन्द्रीय सभाका पदाधिकारी साथीहरू, विभिन्न प्रदेश सभाहरूबाट र विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित कार्यकर्ता साथीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हामी निकै लामो समयको अन्तराल पश्चात यो कार्यालय परिसरमा आएर यो विभिन्न किसिमका घटना र परिघटनाहरूसँग छलाङ मार्दै आज यो विशेष गरी कार्यकर्ता प्रशिक्षण तथा भेटघाट कार्यक्रममा आइपुगेका छौँ र यो कार्यकर्ता प्रशिक्षण र भेटघाट कार्यक्रमको मेन उद्देश्य र यसको मकसद भनेको विशेष गरी हामी करिब राजधानी काठमाडौँ नजिक भएका सबै कार्यकर्ताहरू भेटघाट भइरहेका छौँ। विशेष गरी सङ्गठनका केन्द्रीय प्रेसिडेन्टज्यूबाट पछिल्लो समयको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिको विषयमा र मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढिरहेको कार्यविधिहरूको विषयमा एउटा खालको विशेष प्रशिक्षण हुने भएको कारणले गर्दाखेरि हामी त्यो कार्यक्रमको मेन उद्देश्य लागेका थियौँ र पनि विशेष गरी यो पछिल्लो समयमा यो करिब 6-7 महिनाको यो लकडाउनको जुन एउटा पिरियड रह्यो संसारभरि कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको एउटा बीचमा देशमा र अन्तर्राष्ट्रिय जगतमा भएको अन्तर्राष्ट्रिय राजनीतिक एउटा खालको परिवर्तन सँगसँगै विश्व राजनीतिको ध्रुवीकरण र नेपालमै भइरहेको अन्य राजनीतिक दलहरूको गतिविधिसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले खेलिराखेको भूमिकाहरू अलिकति अपरिहार्य किसिमको र मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोदेखि आजसम्म अगाडि बढाइराखेको नेपालको राजनीतिक परिघटनाहरूमा खेलेको भूमिकाहरू एकदमै कूटनैतिक र एकदमै रणनैतिक हिसाबले खेलेको भूमिकाहरूबाट मुलुक चाहिँ अहिलेसम्म एकदमै यो चाहिँ सेफ ल्यान्डिङ हुँदै आइरहेको एउटा परिस्थिति र परिवेशहरू थियो। यो बिचको यो करिब 6-7 महिनाको अन्तरालमा विभिन्न किसिमका उतार चढावहरू यो लकडाउनकै बिचमा पनि भए। त्यसमा चाहिँ अब देशभित्रको विभिन्न किसिमका विधि र गतिविधिहरूसँग अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ एउटा खालको गतिविधिहरूसँग पनि विभिन्न किसिमको एउटा खालको सामञ्जस्यता कायम हुने कोसिसहरू भएको छ। यसकारणले गर्दाखेरि पछिल्लो समयमा नेपालको राजनैतिक इतिहासलाई हामीले अलिकति नजिकबाट निहालेर हेर्न सक्यौँ भने नेपालको राजनीतिमा अब वैकल्पिक राजनीतिक सङ्गठनको एउटा नौलो पृष्ठभूमि निर्माण गरेर आइरहेको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालको ग्रास लेभलको भन्दा पनि नेपालको इन्टेलेक्चुअल लेभलको अथवा नेपालको एउटा अलिकति बौद्धिक सर्कलको मान्छेहरूले अब नेपालको राजनैतिक परिवर्तनको निमित्त नेपालमा कङ्ग्रेस कम्युनिस्टको होइन, अब नेपालको वैकल्पिक राजनीतिक सङ्गठनको रूपमा नेपालमा एउटा भूमिका निर्वाह गर्न सक्ने, नेपालको समग्र जनताहरूको हितको निमित्त काम गर्न सक्ने सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने एउटा खालको निचोड, एउटा खालको उनीहरूको व्याख्या र विश्लेषण भइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन जो नेपालमा अहिले वर्तमान नेपालको रुलिङ पार्टी भएर बसिराखेको राजनीतिक दलहरूभन्दा पृथक ढङ्गबाट आफ्नो एउटा पृष्ठभूमि निर्माण गरेर आएको सङ्गठन, अन्य राजनीतिक दलहरूले चाहिँ इतिहासको विभिन्न कालखण्डमा कतै न कतै एउटा खालको दाग लागेको उनीहरूको छविमाथि चाहिँ एउटा खालको कालो धब्बाले चाहिँ उनीहरूको इतिहास बिग्रिएको घटना र परिघटना हुँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि बडो हिफाजतसहित र डाक्टर गोपाल गुरुङज्यूको चाहिँ निधन पछाडि पछिल्लो समयमा सङ्गठनको वर्तमान केन्द्रीय प्रेसिडेन्टज्यूको विभिन्न किसिमको कूटनैतिक र रणनैतिक भूमिकाबाट मङ्गोल नेसनल अर्गनाइजेसन आज र अहिलेको दिनसम्म स्वच्छ छवि निर्माण गर्दै मुलुकभित्र अब आउने दीर्घकालीन परिवर्तनलाई बचाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले खेलेको भूमिकाहरूलाई नेपालमा वर्तमान स्थितिमा नेपालको राजनीतिक व्यवस्था नचाहने अथवा नेपालमा हिजो डाक्टर गोपाल गुरुङज्यूको चाहिँ उहाँको जीवन समर्पणले स्थापित भएको नेपालमा आएको एउटा खालको परिवर्तन नरुचाउने एउटा खालको तत्त्वहरू, एउटा खालको व्यक्तिहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न कोणबाट अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न तह र तबकाबाट सङ्गठनलाई दाग लगाउने विभिन्न किसिमका चेष्टा र कोसिसहरू भइरहेको छ। यस्तो चेष्टा र कोसिसहरूमा हामी जोगिएर बडो सावधानीपूर्वक काम गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ र हाम्रो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले इतिहासदेखिबाट अथवा उहाँले हामीलाई कार्यकर्ता प्रशिक्षण गराउने क्रममा उहाँले गराउनु भएको जुन जुन खालको विधि र गतिविधिहरू थियो त्यो हेर्दाखेरि एकदमै सामान्य, तर त्यो सामान्य कुराभित्र नै असामान्य कुरा, हामी साधारण व्यक्तिहरूलाई उहाँले प्रयोग गर्नुभएको सामान्य गतिविधिबाट हामी साधारण व्यक्तिलाई असामान्य हिसाबले अथवा त्यसलाई चाहिँ अलिक बडो चाहिँ सामान्यभन्दा माथिल्लो स्टेपबाट चाहिँ उहाँहरूले असाधारण व्यक्तिको रूपमा अगाडि बढ्नको निमित्त अथवा असाधारण नेतृत्व पैदा हुने हिसाब
हिसाबले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले त्यो खालको प्रशिक्षणहरू हामीलाई दिँदै आइराख्नु भएको थियो। हामी यो बिचको कालखण्डमा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक सङ्गठन विस्तारको निमित्त हामी देशभरि कुद्यौँ, विभिन्न ठाउँमा हाम्रो आइडियोलोजीको कुराहरू गऱ्यौँ। हामी देशको मूलवासी मङ्गोल, हामी देशको भूमिपुत्र भएको कुरा, हिन्दू आर्य चाहिँ ब्राह्मण क्षेत्रीहरू विदेशबाट आएर हामीलाई रुल गरिराखेको कुरा, नेपालमा मेजोरिटीमा रहेको 80% नन हिन्दू इन्डिजिनियस मङ्गोल पिपलहरू चाहिँ अहिलेसम्म शासित हुनु परेको कुरा र 20% नेपालमा रहेको माइनोरिटीमा रहेको जुन एउटा समुदाय छ त्यो समुदायले चाहिँ 80% मेजोरिटीमा रहेको इन्डिजिनियस पिपलहरूलाई पेलेको कुराहरू हामी देशव्यापी रूपमा यो प्रशिक्षणलाई लिएर जाँदाखेरि पनि ग्रास लेभलमा रहेको जनताहरूले भनेको त्यो कुराहरूलाई केवल 50% को अन्तरालतिर मात्रै बुझेको पाइयो। त त्यो 50% कुरा बुझिसके पछाडि बाँकी रहेको जो एउटा 50% छ जनतालाई हामीले 100% कन्भिन्स गराउने जुन हाम्रो एउटा उद्देश्य हुन्छ त्यो उद्देश्यमा 50% कुरा डाक्टर गोपाल गुरुङज्यूको सैद्धान्तिक कुराहरू, उहाँले लेख्नुभएको मङ्गोल राष्ट्रवादको दर्शन सिद्धान्तको कुराहरू, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिताको कुराहरू बताउँदै गर्दाखेरि पनि जनताहरू 50% सन्तुष्ट हुने र बाँकी 50% चाहिँ उनीहरूले फेरि अग्नि परीक्षाको रूपमा राख्ने एउटा परिस्थिति रहेछ। त त्यो 50% अग्नि परीक्षाको जुन समय छ त्यो समय भनेको चाहिँ डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाउनु भएको जुन एउटा व्यवहार थियो त्यो व्यवहारमा आधारित हामीले त्यो 50% भित्र दिएको, भोलि मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले जिताएर संसद भवनभित्र पुर्याउनु भयो भने अथवा नेपालको पहिलो दोस्रो राजनीतिक दल बनाउनु भयो भने हामी नेपालको संविधानभित्र मूलवासी मङ्गोल लेख्छौँ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई नेपालको संविधानको प्रिम्बलमा उल्लेख गर्छौँ भन्ने कुरा जो हामीले 50% वचन दिएर जनताको मन जितेका छौँ, बाँकी 50% अग्नि परीक्षा भनेको त्यो हामीले दिएको 50% को वचन पुरा गर्ने कुरा रहेछ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ। त यसले के कुरा देखायो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेसम्मको जितहरू भनेको गणितीय नतिजा हाम्रो पक्षमा नआए पनि सैद्धान्तिक नतिजा जति सबै मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा आएको छ। एमएनओको स्थापना कालदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भने त यहाँनिर अब हामीले के कुरा बुझ्न जरुरी छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको सिद्धान्त, दर्शन चाहिँ त्यसको मिसन, भिजनहरू चाहिँ वर्तमान स्थितिसम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा फ्रन्ट लाइनबाट नआए पनि कूटनीतिक रणनीतिक ढङ्गबाट गोपाल गुरुङज्यूले बोल्नु भएको कुरा नै मुलुकभित्र आइरहेको कारणले गर्दाखेरि नेपालमा रहेका जति मङ्गोल नेसनल अर्गनाइजेसनलाई नचाहने, गोपाल गुरुङले चाहनु भएको जनताको छोरा जनताको छोरी राष्ट्रपति हुन पाउने एउटा अधिकार ल्याउनुपर्छ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता ल्याउनुपर्छ भनेर गोपाल गुरुङज्यूले गर्नुभएको अथक मेहनत र परिश्रमबाट स्थापित भएको व्यवस्थाको विपरीत जाने व्यक्तिहरूबाट अथवा त्यो एउटा खालको तह र तबकाबाट भइराखेको षड्यन्त्रहरूबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको निमित्त तपाईँ हामी सबैजना चाहिँ अब आफ्नो ठाउँबाट आफ्नो चाहिँ जुन जिम्मेवारीबाट कर्तव्य बोध गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ। र पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले पछिल्लो समयमा नेपालको राजनीतिक एउटा घटना र परिघटनाको बिचमा रहेर नेपाललाई चाहिँ अब दीर्घकालीन परिवर्तनसहित नेपालमा अब कुव्यवस्था होइन, नेपालमा सुव्यवस्था सहित सामाजिक सद्भाव सहितको एउटा परिवर्तन मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउन लागिरहेको कुरालाई चाहिँ विशेष गरी एमएनओ नचाहने, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता नचाहने तह र तबकाबाट त्यो किसिमका चाहिँ एउटा खालको षड्यन्त्रका विभिन्न किसिमका चाहिँ चरणहरू भइराखेका छन्। यसबाट सङ्गठनलाई बचाउँदै अगाडि जाने कुराहरू पर्यो र विशेष गरी त्यसमा हामीले एउटा सिक्नै पर्ने कुरा भनेको डाक्टर गोपाल गुरुङज्यूले हामीले सिकाएर जानुभएको कुरा भनेको इमान्दारिताको कुरा रहेछ। हामीले हाम्रो आफ्नो कर्तव्यबाट विमुख भएर इमान्दारीको ठाउँमा बेइमानी गर्न थाल्यौँ भनेदेखि त्यसले ल्याउने रिजल्ट, त्यसले आउने नतिजा भनेको जहिले पनि त्यसले दूरगामी एउटा खालको चाहिँ असर मात्र ल्याउँदो रहेछ। यस कारणले गर्दाखेरि हामीले आफ्नो कर्तव्यमा कर्तव्यनिष्ठ भएर हामी बेइमानी भएर होइन, हामीले आफ्नो काममा आएको जिम्मेवारीलाई इमान्दारितापूर्वक पुरा गर्न सक्यौँ भनेदेखि हाम्रो परिवर्तनहरू सुनिश्चित छ। हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरी चुनावी घोषणापत्रहरूमा दिने वचन प्रतिबद्धता अथवा चुनावी घोषणापत्रहरूबाट दिएको प्रतिबद्धता भनेको त चुनाव जितिसकेपछि ल्याउने परिवर्तन हो। तर डाक्टर गोपाल गुरुङज्यूले हिजो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि दिनुभएको जति उहाँले दिनुभएको वचनहरू छ, मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशनमा डाक्टर गोपाल गुरुङज्यूले नेपालमा 2047 सालमा जारी भएको संविधान चाहिँ संविधान होइन, यो चाहिँ त्रिपक्षीय सम्झौता पत्र हो, यो चाहिँ अब च्यातिनुपर्छ, यो फ्यालिनुपर्छ, यो जलाइनुपर्छ भनेर उहाँले पहिलो राष्ट्रिय महाधिवेशनमा जसरी उल्लेख गर्नुभएको थियो त्यसै अनुसार 2058 सालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूबाट नै त्यति बेलाको त्रिपक्षीय सम्झौता पत्रको रूपमा ल्याइएको चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको अधिकार मात्रै सुरक्षित भएको चाहिँ संविधानलाई च्यात्ने जलाउने कामहरू भयो। दोस्रो महाधिवेशन डाक्टर गोपाल गुरुङज्यूले अब नेपालमा राजाहरू काम छैन, अब नेपालमा राजतन्त्रको अन्त्य हुनुपर्छ भनेर उहाँले जुन एउटा उद्घोष गर्नुभएको थियो त्यो उद्घोष जसरी गर्नुभयो त्यसै गरी नेपालबाट राजतन्त्र अन्त्य भएर गयो। 2066 सालको एमएनओको चाहिँ तेस्रो राष्ट्रिय महाधिवेशनमा डाक्टर गोपाल गुरुङज्यूले नै फेरि त्यति बेला पनि अब नेपालमा कुनै पनि नामको राजाहरू काम छैन, यहाँनिर सेरोमोनियल किङ, बेबी किङ भनेर अब यहाँनिर राजा र राजतन्त्रको कुनै पनि बहसहरू आवश्यक छैन भनेर उहाँले गर्नुभएको उद्घोष
अनुसार नै नेपालमा राजा र राजतन्त्रको कुनै पनि कुरा नरहने कुरा चाहिँ स्पष्टसँग गयो। 2071 सालको चौथो राष्ट्रिय महाधिवेशनमा फेरि डाक्टर गोपाल गुरुङज्यूले अब मुलुकमा जारी हुने संविधानभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता लेखिनुपर्छ, त्यो लेखाउँछौँ भनेर चाहिँ चौथो राष्ट्रिय महाधिवेशनमा गर्नुभएको संविधान मुताबिक 2072 सालमा जारी भएको संविधानले फेरि मुलुकको संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई जोडिसकेको छ। डाक्टर गोपाल गुरुङज्यूको जीवनकालमा उहाँले दिनुभएको प्रतिबद्धता इमान्दारिताका साथ पुरा भएको कारणले गर्दाखेरि मङ्गोल नेसन नायसन आज यो ठाउँमा छ। त्यसै गरी मङ्गोल नेसन नायसनको 2075 सालमा सम्पन्न भएको 5औं राष्ट्रिय महाधिवेशनमा हामीले फेरि त्यसै गरी नेपालमा चाहिँ 5औं राष्ट्रिय महाधिवेशनबाट अबको 5 वर्षभित्र मूलवासी मङ्गोलहरूकै सरकार बनाउनु पर्ने, एउटा चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्ने र सङ्गठनको कार्यालयहरू निर्माण गर्नुपर्ने एउटा वचन प्रतिबद्धता दिएर आएका छौँ। यो पुरा गर्ने कसरतमा यो हामीले दिएको वचनलाई इमान्दारितापूर्वक 2075 सालको 5औं राष्ट्रिय महाधिवेशनमा हामीले सम्बोधन गरेर दिएको कुरा हामीले विदिन 5 इयर्सभित्र हामी पुरा गर्छौँ भनेर हामीले जुन एउटा प्रतिबद्धता दिएर आएका छौँ, त्यो अनुसार त्यो पुरा गर्न सक्यौँ भने मात्रै बल्ल जनताहरूले चाहिँ दिएको वचन पुरा गर्न सक्ने योग्य व्यक्तिहरू, एउटा लिडरहरू रहेछ भनेर मङ्गोल नेसन नायसनलाई छान्ने, मङ्गोल नेसन नायसनलाई रोज्ने एउटा व्यवस्था छ। यस कारणले गर्दाखेरि हामीले त्यतापट्टि ध्यान दिन जरुरी छ र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूबाट सुरु भएको एउटा राजनीतिक अभियान र राजनीतिक एउटा गतिविधिभित्र उहाँले सिकाउनु भएको यो इमान्दारिताको पाठभित्र नै यो मुलुकको भविष्य, यो मुलुकमा रहेको समस्त 80% हिन्दू मूलवासी मङ्गोलसहित नेपालमा रहेका 20% अल्पसङ्ख्यक शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीहरूको समेत मानव अधिकार सहितको उनीहरूको पनि बस्न र बाँच्न पाउने अधिकार यो मुलुकभित्र चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको विशेष प्रशिक्षण प्रेसिडेन्टज्यूबाट हुनेछ। त्यसै गरी हाम्रो विशेष अतिथि अकल तामाङज्यू पनि हुनुहुन्छ, उहाँबाट पनि तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ भन्दै आगामी बसाइहरूमा तपाईँ हामी राजधानी काठमाडौँ नजिकै छौँ, फेरि भेट्ने बाचासहित अहिलेको निमित्त यहाँहरूबाट जय मङ्गोलको स्यालुटसहित ओझेल पर्न चाहन्छु। हस्त जय मङ्गोल। आज हामी यो निकै लामो समयको अन्तरालपछि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको कार्यालयमा भइरहेको यो कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, त्यसै गरी कार्यक्रमका विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य अकल तामाङज्यू लगायत ड्यासमा आसीन हुनुभएका सम्पूर्ण केन्द्रीय सभाका पदाधिकारी साथीहरू, विभिन्न प्रदेश सभाहरूबाट र विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित कार्यकर्ता साथीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हामी निकै लामो समयको अन्तराल पश्चात यो कार्यालय परिसरमा आएर यो विभिन्न किसिमका घटना र परिघटनाहरूसँग छलाङ मार्दै आज यो विशेष गरी कार्यकर्ता प्रशिक्षण तथा भेटघाट कार्यक्रममा आइपुगेका छौँ र यो कार्यकर्ता प्रशिक्षण र भेटघाट कार्यक्रमको मेन उद्देश्य र यसको मकसद भनेको विशेष गरी हामी करिब राजधानी काठमाडौँ नजिक भएका सबै कार्यकर्ताहरू भेटघाट भइरहेका छौँ। विशेष गरी सङ्गठनका केन्द्रीय प्रेसिडेन्टज्यूबाट पछिल्लो समयको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिको विषयमा र मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढिरहेको कार्यविधिहरूको विषयमा एउटा खालको विशेष प्रशिक्षण हुने भएको कारणले गर्दाखेरि हामी त्यो कार्यक्रमको मेन उद्देश्य लागेका थियौँ र पनि विशेश गरी यो पछिल्लो समयमा यो करिब 6-7 महिनाको यो लकडाउनको जुन एउटा पिरियड रह्यो संसारभरि कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको एउटा बिचमा देशमा र अन्तर्राष्ट्रिय जगतमा भएको अन्तर्राष्ट्रिय राजनीतिक एउटा खालको परिवर्तन सँगसँगै विश्व राजनीतिको ध्रुवीकरण र नेपालमै भइरहेको अन्य राजनीतिक दलहरूको गतिविधिसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले खेलिराखेको भूमिकाहरू अलिकति अपरिहार्य किसिमको र मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोदेखि आजसम्म अगाडि बढाइराखेको नेपालको राजनीतिक परिघटनाहरूमा खेलेको भूमिकाहरू एकदमै कूटनैतिक र एकदमै रणनैतिक हिसाबले खेलेको भूमिकाहरूबाट मुलुक चाहिँ अहिलेसम्म एकदमै यो चाहिँ सेफ ल्यान्डिङ हुँदै आइरहेको एउटा परिस्थिति र परिवेशहरू थियो। यो बिचको यो करिब 6-7 महिनाको अन्तरालमा विभिन्न किसिमका उतार चढावहरू यो लकडाउनकै बिचमा पनि भए। त्यसमा चाहिँ अब देशभित्रको विभिन्न किसिमका विधि र गतिविधिहरूसँग अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ एउटा खालको गतिविधिहरूसँग पनि विभिन्न किसिमको एउटा खालको सामञ्जस्यता कायम हुने कोसिसहरू भएको छ। यसकारणले गर्दाखेरि पछिल्लो समयमा नेपालको राजनैतिक इतिहासलाई हामीले अलिकति नजिकबाट निहालेर हेर्न सक्यौँ भने नेपालको राजनीतिमा अब वैकल्पिक राजनीतिक सङ्गठनको एउटा नौलो पृष्ठभूमि निर्माण गरेर आइरहेको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालको ग्रास लेभलको भन्दा पनि नेपालको इन्टेलेक्चुअल लेभलको अथवा नेपालको एउटा अलिकति बौद्धिक सर्कलको मान्छेहरूले अब नेपालको राजनैतिक परिवर्तनको निमित्त
नेपालमा कांग्रेस कम्युनिस्टको होइन, अब नेपालको वैकल्पिक राजनीतिक संगठनको रूपमा नेपालमा एउटा भूमिका निर्वाह गर्न सक्ने, नेपालको समग्र जनताहरूको हितको निमित्त काम गर्न सक्ने संगठन भनेको मंगोल नेशनल अर्गनाइजेसन हो भन्ने एउटा खालको निचोड, एउटा खालको उनीहरूको व्याख्या र विश्लेषण भइसके पछाडि मंगोल नेशनल अर्गनाइजेसन भन्ने राजनीतिक संगठन जो नेपालमा अहिले वर्तमान नेपालको रुलिङ पार्टी भएर बसिराखेको राजनीतिक दलहरूभन्दा पृथक ढङ्गबाट आफ्नो एउटा पृष्ठभूमि निर्माण गरेर आएको संगठन, अन्य राजनीतिक दलहरूले चाहिँ इतिहासको विभिन्न कालखण्डमा कतै न कतै एउटा खालको दाग लागेको उनीहरूको छविमाथि चाहिँ एउटा खालको कालो धब्बाले चाहिँ उनीहरूको इतिहास बिग्रिएको घटना र परिघटना हुँदै गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि बडो हिफाजत सहित र डाक्टर गोपाल गुरुङज्यूको चाहिँ निधन पछाडि पछिल्लो समयमा संगठनको वर्तमान केन्द्रीय प्रेसिडेन्टज्यूको विभिन्न किसिमको कूटनैतिक र रणनैतिक भूमिकाबाट मंगोल नेशनल अर्गनाइजेसन आज र अहिलेको दिनसम्म स्वच्छ छवि निर्माण गर्दै मुलुकभित्र अब आउने दीर्घकालीन परिवर्तनलाई बचाउनको निमित्त मंगोल नेशनल अर्गनाइजेसनले खेलेको भूमिकाहरूलाई नेपालमा वर्तमान स्थितिमा नेपालको राजनीतिक व्यवस्था नचाहने अथवा नेपालमा हिजो डाक्टर गोपाल गुरुङज्यूको चाहिँ उहाँको जीवन समर्पणले स्थापित भएको नेपालमा आएको एउटा खालको परिवर्तन नरुचाउने एउटा खालको तत्त्वहरू, एउटा खालको व्यक्तिहरूबाट मंगोल नेशनल अर्गनाइजेसनलाई विभिन्न कोणबाट अथवा मंगोल नेशनल अर्गनाइजेसनलाई विभिन्न तह र तबकाबाट संगठनलाई दाग लगाउने विभिन्न किसिमका चेष्टा र कोसिसहरू भइरहेको छ। यस्तो चेष्टा र कोसिसहरूमा हामी जोगिएर बडो सावधानीपूर्वक काम गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ र हाम्रो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले इतिहासदेखिबाट अथवा उहाँले हामीलाई कार्यकर्ता प्रशिक्षण गराउने क्रममा उहाँले गराउनु भएको जुन जुन खालको विधि र गतिविधिहरू थियो त्यो हेर्दाखेरि एकदमै सामान्य, तर त्यो सामान्य कुराभित्र नै असामान्य कुरा, हामी साधारण व्यक्तिहरूलाई उहाँले प्रयोग गर्नुभएको सामान्य गतिविधिबाट हामी साधारण व्यक्तिलाई असामान्य हिसाबले अथवा त्यसलाई चाहिँ अलिक बडो चाहिँ सामान्यभन्दा माथिल्लो स्टेपबाट चाहिँ उहाँहरूले असाधारण व्यक्तिको रूपमा अगाडि बढ्नको निमित्त अथवा असाधारण नेतृत्व पैदा हुने हिसाबले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले त्यो खालको प्रशिक्षणहरू हामीलाई दिँदै आइराख्नु भएको थियो। हामी यो बिचको कालखण्डमा मंगोल नेशनल अर्गनाइजेसनको राजनैतिक संगठन विस्तारको निमित्त हामी देशभरि कुद्यौँ, विभिन्न ठाउँमा हाम्रो आइडियोलोजीको कुराहरू गऱ्यौँ। हामी यो देशको मूलवासी मंगोल, हामी देशको भूमिपुत्र भएको कुरा, हिन्दू आर्य चाहिँ ब्राह्मण क्षेत्रीहरू विदेशबाट आएर हामीलाई रुल गरिराखेको कुरा, नेपालमा मेजोरिटीमा रहेको 80% नन हिन्दू इन्डिजिनियस मंगोल पिपलहरू चाहिँ अहिलेसम्म शासित हुनु परेको कुरा र 20% नेपालमा रहेको माइनोरिटीमा रहेको जुन एउटा समुदाय छ त्यो समुदायले चाहिँ 80% मेजोरिटीमा रहेको इन्डिजिनियस पिपलहरूलाई पेलेको कुराहरू हामी देशव्यापी रूपमा यो प्रशिक्षणलाई लिएर जाँदाखेरि पनि ग्रास लेभलमा रहेको जनताहरूले भनेको त्यो कुराहरूलाई केवल 50% को अन्तरालतिर मात्रै बुझेको पाइयो। त त्यो 50% कुरा बुझिसके पछाडि बाँकी रहेको जो एउटा 50% छ जनतालाई हामीले 100% कन्भिन्स गराउने जुन हाम्रो एउटा उद्देश्य हुन्छ त्यो उद्देश्यमा 50% कुरा डाक्टर गोपाल गुरुङज्यूको सैद्धान्तिक कुराहरू, उहाँले लेख्नुभएको मंगोल राष्ट्रवादको दर्शन सिद्धान्तको कुराहरू, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संहिताको कुराहरू बताउँदै गर्दाखेरि पनि जनताहरू 50% सन्तुष्ट हुने र बाँकी 50% चाहिँ उनीहरूले फेरि अग्नि परीक्षाको रूपमा राख्ने एउटा परिस्थिति रहेछ। त त्यो 50% अग्नि परीक्षाको जुन समय छ त्यो समय भनेको चाहिँ डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाउनु भएको जुन एउटा व्यवहार थियो त्यो व्यवहारमा आधारित हामीले त्यो 50% भित्र दिएको भोलि मंगोल नेशनल अर्गनाइजेसनलाई तपाईहरुले जिताएर संसद भवनभित्र पुर्याउनु भयो भने अथवा नेपालको पहिलो दोस्रो राजनीतिक दल बनाउनु भयो भने हामी नेपालको संविधानभित्र मूलवासी मंगोल लेख्छौं, लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई नेपालको संविधानको प्रिम्बलमा उल्लेख गर्छौं भन्ने कुरा जो हामीले 50% वचन दिएर जनताको मन जितेका छौं, बाँकी 50% अग्नि परीक्षा भनेको त्यो हामीले दिएको 50% को वचन पूरा गर्ने कुरा रहेछ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ। त यसले के कुरा देखायो त भन्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनको अहिलेसम्मको जितहरू भनेको गणितीय नतिजा हाम्रो पक्षमा नआए पनि सैद्धान्तिक नतिजा जति सबै मंगोल नेशनल अर्गनाइजेसनको पक्षमा आएको छ। एमएनएको स्थापना कालदेखि अहिलेसम्म हामीले हेर्यौं भने त यहाँनिर अब हामीले के कुरा बुझ्न जरुरी छ त भन्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको सिद्धान्त दर्शन चाहिँ त्यसको मिसन भिजनहरू चाहिँ वर्तमान स्थितिसम्म आइपुग्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनले उठाएको कुरा फ्रन्ट लाइनबाट नआए पनि कूटनीतिक रणनीतिक ढंगबाट गोपाल गुरुङज्यूले बोल्नु भएको कुरा नै मुलुकभित्र आइरहेको कारणले गर्दाखेरि नेपालमा रहेका जति मंगोल नेशनल अर्गनाइजेसनलाई नचाहने गोपाल गुरुङले चाहनु भएको जनताको छोरा जनताको छोरी राष्ट्रपति हुन
पाउने एउटा अधिकार ल्याउनुपर्छ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता ल्याउनुपर्छ भनेर गोपाल गुरुङज्यूले गर्नुभएको अथक मेहनत र परिश्रमबाट स्थापित भएको व्यवस्थाको विपरीत जाने व्यक्तिहरूबाट अथवा त्यो खालको एउटा खालको तह र तबकाबाट भइराखेको षड्यन्त्रहरूबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको निमित्त तपाईँ हामी सबैजना चाहिँ अब आफ्नो ठाउँबाट आफ्नो चाहिँ जुन जिम्मेवारीबाट कर्तव्य बोध गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ र पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले पछिल्लो समयमा नेपालको राजनीतिक एउटा घटना र परिघटनाको बीचमा रहेर नेपाललाई चाहिँ अब दीर्घकालीन परिवर्तनसहित नेपालमा अब कुव्यवस्था होइन, नेपालमा सुव्यवस्था सहित सामाजिक सद्भाव सहितको एउटा परिवर्तन मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउन लागिरहेको कुरालाई चाहिँ विशेष गरी एमएनओ नचाहने, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता नचाहने तह र तबकाबाट त्यो किसिमका चाहिँ एउटा खालको षड्यन्त्रका विभिन्न किसिमका चाहिँ चरणहरू भइराखेका छन्। यसबाट सङ्गठनलाई बचाउँदै अगाडि जाने कुराहरू पर्यो र विशेष गरी त्यसमा हामीले एउटा सिक्नै पर्ने कुरा भनेको डाक्टर गोपाल गुरुङज्यूले हामीले सिकाएर जानुभएको कुरा भनेको इमान्दारिताको कुरा रहेछ। हामीले हाम्रो आफ्नो कर्तव्यबाट विमुख भएर इमान्दारीको ठाउँमा बेइमानी गर्न थाल्यौँ भनेदेखि त्यसले ल्याउने रिजल्ट, त्यसले आउने नतिजा भनेको जहिले पनि त्यसले दूरगामी एउटा खालको चाहिँ असर मात्र ल्याउँदो रहेछ। यस कारणले गर्दाखेरि हामीले आफ्नो कर्तव्यमा कर्तव्यनिष्ठ भएर हामी बेइमानी भएर होइन, हामीले आफ्नो काममा आएको जिम्मेवारीलाई इमान्दारितापूर्वक पुरा गर्न सक्यौँ भनेदेखि हाम्रो परिवर्तनहरू सुनिश्चित छ। हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरी चुनावी घोषणापत्रहरूमा दिने वचन प्रतिबद्धता अथवा चुनावी घोषणापत्रहरूबाट दिएको प्रतिबद्धता भनेको त चुनाव जितिसकेपछि ल्याउने परिवर्तन हो। तर डाक्टर गोपाल गुरुङज्यूले हिजो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि दिनुभएको जति उहाँले दिनुभएको वचनहरू छ, मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशनमा डाक्टर गोपाल गुरुङज्यूले नेपालमा 2047 सालमा जारी भएको संविधान चाहिँ संविधान होइन, यो चाहिँ त्रिपक्षीय सम्झौता पत्र हो, यो चाहिँ अब च्यातिनुपर्छ, यो फ्यालिनुपर्छ, यो जलाइनुपर्छ भनेर उहाँले पहिलो राष्ट्रिय महाधिवेशनमा जसरी उल्लेख गर्नुभएको थियो त्यसै अनुसार 2058 सालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूबाट नै त्यति बेलाको त्रिपक्षीय सम्झौता पत्रको रूपमा ल्याइएको चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको अधिकार मात्रै सुरक्षित भएको चाहिँ संविधानलाई च्यात्ने जलाउने कामहरू भयो। दोस्रो महाधिवेशन डाक्टर गोपाल गुरुङज्यूले अब नेपालमा राजाहरू काम छैन, अब नेपालमा राजतन्त्रको अन्त्य हुनुपर्छ भनेर उहाँले जुन एउटा उद्घोष गर्नुभएको थियो त्यो उद्घोष जसरी गर्नुभयो त्यसै गरी नेपालबाट राजतन्त्र अन्त्य भएर गयो। 2066 सालको एमएनओको चाहिँ तेस्रो राष्ट्रिय महाधिवेशनमा डाक्टर गोपाल गुरुङज्यूले नै फेरि त्यति बेला पनि अब नेपालमा कुनै पनि नामको राजाहरू काम छैन, यहाँनिर सेरोमोनियल किङ, बेबी किङ भनेर अब यहाँनिर राजा र राजतन्त्रको कुनै पनि बहसहरू आवश्यक छैन भनेर उहाँले गर्नुभएको उद्घोष अनुसार नै नेपालमा राजा र राजतन्त्रको कुनै पनि कुरा नरहने कुरा चाहिँ स्पष्टसँग गयो। 2071 सालको चौथो राष्ट्रिय महाधिवेशनमा फेरि डाक्टर गोपाल गुरुङज्यूले अब मुलुकमा जारी हुने संविधानभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता लेखिनुपर्छ, त्यो लेखाउँछौँ भनेर चाहिँ चौथो राष्ट्रिय महाधिवेशनमा गर्नुभएको संविधान मुताबिक 2072 सालमा जारी भएको संविधानले फेरि मुलुकको संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई जोडिसकेको छ। डाक्टर गोपाल गुरुङज्यूको जीवनकालमा उहाँले दिनुभएको प्रतिबद्धता इमान्दारिताका साथ पुरा भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन आज यो ठाउँमा छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको 2075 सालमा सम्पन्न भएको पाँचौं राष्ट्रिय महाधिवेशनमा हामीले फेरि त्यसै गरी नेपालमा चाहिँ पाँचौं राष्ट्रिय महाधिवेशनबाट अबको 5 वर्षभित्र मूलवासी मङ्गोलहरूकै सरकार बनाउनु पर्ने, एउटा चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्ने र सङ्गठनको कार्यालयहरू निर्माण गर्नुपर्ने एउटा वचन प्रतिबद्धता दिएर आएका छौँ। यो पुरा गर्ने कसरतमा यो हामीले दिएको वचनलाई इमान्दारितापूर्वक 2075 सालको पाँचौं राष्ट्रिय महाधिवेशनमा हामीले सम्बोधन गरेर दिएको कुरा हामीले विदिन 5 इयर्सभित्र हामी पुरा गर्छौँ भनेर हामीले जुन एउटा प्रतिबद्धता दिएर आएका छौँ त्यो अनुसार त्यो पुरा गर्न सक्यौँ भने मात्रै बल्ल जनताहरूले चाहिँ दिएको वचन पुरा गर्न सक्ने योग्य व्यक्तिहरू, एउटा लिडरहरू रहेछ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई छान्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोज्ने एउटा व्यवस्था छ। यस कारणले गर्दाखेरि हामीले त्यतापट्टि ध्यान दिन जरुरी छ र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूबाट सुरु भएको एउटा राजनीतिक अभियान र राजनीतिक एउटा गतिविधिभित्र उहाँले सिकाउनु भएको यो इमान्दारिताको पाठभित्र नै यो मुलुकको भविष्य, यो मुलुकमा रहेको समस्त 80% हिन्दू मूलवासी मङ्गोलसहित नेपालमा रहेका 20% अल्पसङ्ख्यक शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीहरूको समेत मानव अधिकार सहितको उनीहरूको पनि बस्न र बाँच्न पाउने अधिकार यो मुलुकभित्र चाहिँ सुनिश्चित छ, सुनिश्चित हुन्छ भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको विशेष प्रशिक्षण प्रेसिडेन्टज्यूबाट हुनेछ। त्यसै गरी हाम्रो विशेष अतिथि अकल तामाङज्यू पनि हुनुहुन्छ, उहाँबाट पनि तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ भन्दै आगामी बसाइहरूमा तपाईँ हामी राजधानी काठमाडौँ नजिकै छौँ, फेरि भेट्ने बाचासहित अहिलेको निमित्त यहाँहरूबाट जय मङ्गोलको स्यालुट सहित ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।